म जस्तो बुद्धि भएको मान्छे को छ कोही पनि छैन म जस्तो बुद्धि भएको मान्छे मैले साच्ची भनेको इच्छाएको हैन गिज्याएको हैन धाटेको भए मरिजौ रामाराम बोरु मेरो घर चाहिँ हेरेर जान नबिर्सिनु नि म जस्तो बुद्धि भएको कोही छैन मैले लेखेको गीत कम्प्युटरलाई दिए भने कम्प्युटरवाला पनि तर्सिन्छ होला मेरो बाबु बनाउँदा धरान पन्ध्रमा अर्कै सेर्पी लिएर बसेको छ त्यसलाई मैले काठमाडौँबाट निखिल उप्रेतिर राजेशमा लिएर मार्नु लाउँ भनेको पोरपरा नै मेरो सरापले गर्दा मरेछ त्यसको क्रियामा गएर मैले पाँचवटा पानीको बोतल र तिनवटा फुरुटी पनि खाएर आएको कति ल्याउनु सकेको यो फुरुटी मात्रै बरु कोको कोला फ्यान्टा ल्याउनु नि म तिम्रै अगाडि खाएर तर्साइदिन्छु दर्शक महानुभावहरू सबै सबैलाई स्वागत छ यति बेला म फेरि पनि उही हाम्रो निकै नै भाइरल व्यक्ति निशब्द सरलाई लिएर उपस्थित भइसकेको छु औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ कि करोडौँको चेक पनि दस रुपियाँको कलम बिना अधुरो हुन्छ भनेर म त पीडाको भारी बोकेको मान्छे हो है मैले अस्ति भनेको थिएँ नि सक्नुहुन्छ भने मेरो मनलाई परिवर्तन गराइदिनुहोस् न दाइ हजुर सक्नुहुन्छ भने मलाई झुटो बोलेर सम्बन्ध गाँच्न सिकाइदिनुहोस् न दाइ हजुर घमन्ड गरेको होइन आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन कसैलाई हाँसेर हेर्न मन लाग्दैन कसैको प्रश्नको उत्तर दिन मन लाग्दैन किन हो किन दाइ कसैलाई आफ्नो सम्झिन मन लाग्दैन बिकज म निशब्द भएको छु क्या दाइ किनभने पीडाको भारी बोकेको मान्छे हो दाइ अब के गरौँ त्यही भएर त्यो म निशब्द भएको हो होइन अनि त्यो शब्द भन्दाखेरि चाहिँ मान्छेलाई पनि ओहो नाम निशब्द यति धेरै शब्द भन्ने होस् भनेर म चाहिँ कोम्बोमा दाइ हँसाउने पनि रुवाउने पनि अलिअलि गर्छु मिक्स अलिअलि अझ भन्नु अलराउन्डर त्यही हो मैले अघि पनि भने दर्शक भनेकै भगवान् हुनुहुन्छ तेजेन्द्र दाई सबैबाट ऋण लिएको छु आफन्तबाट आँसु साथीभाइबाट पैसा अनि समाजबाट हेला अनि माया गर्ने मान्छेबाट ढोका लिएको छु दाई म जिउँदै मरेको छु दाई मेरो कामको कुनै मोल छैन मेरो कदमको कुनै गन्तव्य छैन मेरो ज्ञानको कुनै सम्मान छैन मेरो उपस्थितिमा कसैको ध्यान छैन दाई म हुनु नहुनु कसैलाई आभास छैन दाई शरीर जीवित हुँदा पनि म बाँचेको छैन यस्तै छ दाई जिन्दगी रुनु भएन चिच्याउनु भएन कराउनु भएन जे छ मनैमा छ चे तेजेन्द्र दाई हामीले दुई दिन अगाडि एउटा भिडियो बनाएका थियौँ अन्तर्वार्ता लिएका थियौँ हाम्रो निशब्द सरसँग उहाँको अन्तर्वार्ता निकै नै भाइरल बनिसके पश्चात आज हामी दुई तिन दिनको अन्तरालमा फेरि उनै निशब्द सरसँग हामी फेरि दोस्रो अन्तर्वार्ता गर्दैछौँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जहाँबाट हेरे तापनि भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर जानुहोला र पेजलाई फलो गर्नुहोला च्यानललाई सब्स्क्राइब गर्नुहोला पछिल्लो समयमा निकै नै भाइरल बनेका उहाँका शब्दहरू आजको बसाइमा पनि राखेका छौँ आज म अलिकति उहाँसँग आफै देखिएको छु म कुराकानी गर्छु सरसँग सरलाई स्वागत गर्छु अन्तिमसम्म हेर्नुहोला भिडियोलाई पहिलाको भन्दा पनि धेरै माया गर्नुहोला म फेरि दोस्रो पटक उहाँ सरसँग चाहिँ भेट गरेको छु उहाँको नाम चाहिँ निशब्द निशब्दले उहाँ परिचित हुनुहुन्छ र उहाँको ओरिजिनल नाम के हो भन्ने कुरा हामी बिस्तारै भन्नेछौँ र उहाँ निशब्द भनेर चाहिँ सामाजिक सञ्जालमा यत्र तत्र चिनिनु भएको छ ओके उहाँ सरलाई म स्वागत गर्छु सर नमस्ते स्वागत छ नमस्ते सर हजुर नमस्ते के छ सर पछिल्लो गतिविधि हालखबर पछिल्लो गतिविधि अब तपाईँहरूकै कारणले गर्दा र दर्शक सबैले हेरेर मन पराइदिनु भयो एकदम धेरै खुसी छु अहिले मेलाहरूमा जस्तै अब कुनै फुटबल कार्यक्रममा जाँदा पनि अब टिकटक बनाउने फोटो खिच्नेको लहर लाग्छ एकदम खुसी छु उसो त पहिल्यैदेखि तपाईँ एउटा भाइरल व्यक्ति हो र हामीले जुन अन्तर्वार्ता चाहिँ सामाजिक सञ्जालमा पोस्ट आयौँ त्यस पछाडि अलिकति के प्लस पोइन्ट भएको हो दर्शक भनेकै मेरो लागि भगवान् हुनुहुन्छ दर्शक बिना त मेरो जति राम्रो प्रस्तुति भए पनि त्यो खल्लो नुन नहालेको तरकारी जस्तै हुन्छ दर्शक नै मेरो पहिलो प्राथमिकता हो म दर्शकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु पछिल्लो समयमा त्यो भिडियोलाई जत्तिकै मन पराइदिनु भएको छ त्यति नै यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा बोकेको छु र पहिलादेखि नै म अलिकति टिकटक माध्यम इमो लाइभ माध्यमबाट स्ट्रगल गर्दै आज फेरि तपाईँहरूको यो दोस्रो चरणको भेटले पनि एकदम प्लस पोइन्ट भएको छ अहिले टिकटक बनाउने र फोटो खिच्नेको चाहिँ लर्को नै छ सर अब तपाईँलाई भ्याइ नभ्याइ छ हजुर त्यो चाहिँ हो आज पनि म सानो प्रोग्राममै जाँदैछु त्यो प्रोग्राम हजुर एकदम ओके हुन्छ अब हामी तपाईँको धेरै चर्चित बनेको करोडौँको चेकलाई पनि दस रुपियाँको कलम बिना अधुरो हुन्छ समथिङ यस्तो टाइपको चाहिँ त्यो थियो त्यो सुन्नु सर औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ कि करोडौँको चेक पनि दस रुपियाँको कलम बिना अधुरो हुन्छ भनेर
यो खालको थियो सर यो सुन्दै यति आनन्दित छ कि यो शब्दले धेरै जनाको मन छोएको छ मनमा बसेको छ ओठ ओठमा झुन्डिएको छ पछिल्लो समयमा सँगै तपाई धेरै खालका प्रतिभाहरु त छदै छन् धेरै जनाले देखि सक्नु भएको छ अब हामी न्यूज सुन्छौ सर नमस्कार उज्यालो 90 नेटवर्क सीआईएन कार्यक्रम www.cnkhamdachilan.org.com बाजे इट्स अ ब्रेकिंग न्यूज मा तपाईलाई स्वागत छ आजका क्यामेराम्यान तेजेन्द्रको साथमा हाम्रा समाचारदाता मिस्टर तेजेन्द्र परियारले बताउनु भएको थियो अब सुरु गरौं खेलकुद समाचार बुटोलको फुटबल भन्ने ठाउँमा दुई जना खेलाडी बीच झडप भएपछि एक जना लंगरोले लाती लातीले हानेर दुई जना अन्धोको आँखा फोर्दिएका छन् घटनास्थलमा भैंसी प्रसाद देवकोटा इन्स्पेक्टर पुग्नु अगाडि एक जना लंगरोले साइकल चलाउँदै भागेको जानकारी हाम्रा समाचारदाता मिस्टर तेजेन्द्र परियार ज्यूले बताउनु भएको थियो सीआईएन कार्यक्रम आजको लागि यति नै भोलिको विषयमा पक्कै पनि भेट हुने नै छ यदि तपाईहरुको वरिपरि कुनै पनि घटना घटेको छ भने 086422138914 चाबेलपछि बौद्ध धेरै मोटा 92 दौड नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र 98085 नाथको ढोका पनि ढकढकाउन नबिर्सिनु होला भन्दै हस्त नमस्ते ह्याव अ गुड डे किप्स स्माइलिंग किप प्लानिंग थ्यांक यू यो कस्तो खालको फोन नम्बर हो सर यो 98 बाट सिधै चाहिँ पशुपति नाथ छिर्यो 9808 सर आर्सम पुगे त्यसपछि चाहिँ पशुपति तिर छिर्यो त्यो हामीले हाम्रो यो भगवानलाई याद गरे भने सबै सरर हुन्छ भनेर ढोका ढोकामा पुग्नु होला भनेको सूचना हो सर यो नाइस नाइस कमेन्टहरु हेर्दाखेरि निशब्द मान्छेको रियल नाम के होला भन्ने धेरै जनाको मनमा चाहिँ कौतूहलता छ यो के हो भन्न मिल्छ भने भनु मेरो नाम बाजे इट्स अ ब्रेकिंग न्यूज सर त्यो कमेडी तर्फ गयो निशब्द चाहिँ यो मेरो फेसबुकमा पनि मेरो निशब्द नै छ सर आज भोलि कस्तो भइराछ भने दुनियाको पेजमा मैले आफूले आफूलाई देख्छु अब यो मेरो अहिले लुक्स पनि चेन्ज भएको छ बाबाको डेट भएको कारण गर्दा यो हाम्रो हिन्दी कल्चरमा यो कपाल सपाल यता त्यता अनि यसले गर्दा मेरो लुक्स पनि चेन्ज भएको छ र मलाई कसैले चिन्नु पनि भएको छैन के सर त्यो भएर मेरो फेसबुकमा पनि निशब्द नै छ टिकटकमा चाहिँ EKRAJ 1 2 3 4 5 है टिकटक आइडीमा चाहिँ EKRAJ एकराज 1 2 3 4 5 भनेपछि एकराज रियल नाम त त्यहीँ भेटिहाल्यो त होइन अनि टाइटल नेम चाहिँ मेरो निशब्द नै छ टिकटकमा पनि अनि फेसबुकमा पनि अन्य कुराहरूमा पनि निशब्द नै हो सर त्यही त तपाईँ एक प्रकारले भन्ने हो भने शब्दको खानी हुनुहुन्छ है तर निशब्द चाहिँ तपाईँको नाम छ के कति फरक छ यसको केही फरक यो चाहिँ के हो भने मैले चाहिँ यसलाई कसरी बुझ्छु भने सर यो निशब्द राखेर शब्द भन्दा चाहिँ आनन्द र कसैले छुट्याउनु नसक्ने कुरा के यो निशब्द भन्दा ओहो नाम चाहिँ निशब्द छ अनि यो के होला यो निशब्द भनेपछि मेरो म भएको कुरा हो नि त निशब्द त म कुन कुराले निशब्द भए त किनभने म त पीडाको भारी बोकेको मान्छे हो है मैले अस्ति भनेको थिएँ नि सक्नुहुन्छ भने मेरो मनलाई परिवर्तन गराइदिनुहोस् न दाइ हजुर सक्नुहुन्छ भने मलाई झुटो बोलेर सम्बन्ध गाँच्न सिकाइदिनुहोस् न दाइ हजुर घमण्ड गरेको होइन आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन कसैलाई हाँसेर हेर्न मन लाग्दैन कसैको प्रश्नको उत्तर दिन मन लाग्दैन किन हो किन दाइ कसैलाई आफ्नो सम्झिन मन लाग्दैन बिकज म निशब्द भएको छु क्या दाइ किनभने पीडाको भारी बोकेको मान्छे हो दाइ अब के गरौँ त्यही भएर त्यो म निशब्द भएको हो होइन अनि त्यो शब्द भन्दाखेरि चाहिँ मान्छेलाई पनि ओहो नाम निशब्द यति धेरै शब्द भन्ने होस् भनेर म चाहिँ कोम्बोमा दाइ हँसाउने पनि रुवाउने पनि अलिअलि गर्छु मिक्स अलिअलि अझ भन्नु अलराउन्डर त्यही हो मैले अघि पनि भने दर्शक भनेकै भगवान् हुनुहुन्छ दर्शक बिना त मेरो जति राम्रो अभिनय भए पनि अह त्यो खल्लो हुन्छ क्या जस्तै पछिल्लो समयमा राजनको भोइस पनि असाध्यै मन पराइदिनु भएको छ हामी एकछिन पछाडि सुन्नेछौँ त्योभन्दा पहिला म सामाजिक सञ्जालका त्यो भिडियोका कमेन्टहरूमा आएको कुरालाई अलिकति फोकस गरिराखेको छु मैले केही यस्ता कमेन्टहरू पनि भेटाएको छु कि तपाईँलाई मन पराएर हो अर्थात् तपाईँको त्यो प्रतिभालाई मन पराएर हो मैले केही कमेन्टहरू देखेको छु तपाईँलाई मन पराउँछु अर्थात् उहाँसँग म बिहे गर्न चाहन्छु भन्ने खालका कमेन्टहरू पनि मैले देखेको छु यसलाई कसरी लिनुहुन्छ सर मैले पनि धेरै कमेन्टहरू देखेको छु र मलाई प्राइभेटली पनि म्यासेजहरू निकै नै आएको छ सर अब म तपाईँलाई के भन्ने मैले बिहान मात्र 950 म्यासेज चाहिँ पेन्डिङ भयो सर साँच्चै यो कुरा त झुटो होइन सर टिकटक र उसमा लाएर टिकटक र म्यासेन्जरमा लाएर चाहिँ मैले 950 म्यासेज चाहिँ पेन्डिङ गरेँ सर क कसलाई रिप्लाई दिनु र पनि अझ मैले म हो भन्नुको लागि के अरे कुनै कुनै कमेन्टहरू त मैले आफैले रिप्लाई गरेको छु अलिक राम्रो कमेन्ट आएकोमा चाहिँ गएर के तपाईँहरूले मलाई यति धेरै माया गरिदिनु भएकोमा धन्यवाद
आमा निशब्द भनेर कमेन्ट पनि छोडदिरा हुन्छ बेलाबेला प्रत्येक कुराहरुलाई धेरैले जनाले काटेर टुक्रा टुक्री पारेर समथिङ ब्यान सम्म मैले 52 वटा पेज भेटाए अनि त्यो 52 वटा पेजमा चाहिँ मैले हरेक मान्छेहरुको चाहिँ लगभग 10 12 वटा त मैले शेयर नै गर्दै हुँ हजुर सर अब हामी धेरै समय लिनेवाला छैनौ है दुईवटा कुरा सुन्छौ एउटा चाहिँ हामी राजन श्रेष्ठको चाहिँ सुन्छौ नै त्यो भन्दा अगाडि निकै नै भाइरल बनेको जुन आफन्तबाट चाहिँ धोका पाएको छु यस्तै खालको त्यो तपाईको त्यो मन छुने भनाइ तेजेन्द्र दाई सबैबाट ऋण लिएको छु आफन्तबाट आशु साथीभाइबाट पैसा अनि समाजबाट हेला अनि माया गर्ने मान्छेबाट धोका लिएको छु दाई म जिउँदै मरेको छु दाई मेरो कामको कुनै मोल छैन मेरो कदमको कुनै गन्तव्य छैन मेरो ज्ञानको कुनै सम्मान छैन मेरो उपस्थितिमा कसैको ध्यान छैन दाई म हुनु नहुनु कसैलाई आभास छैन दाई शरीर जीवित हुँदा पनि म बाँचेको छैन यस्तै छ दाई जिन्दगी रुनु भएन चिच्याउनु भएन कराउनु भएन जे छ मनैमा छ तेजेन्द्र दाई निकै नै राम्रो यो शब्द चाहिँ धेरै जनाले मन पराउनु भएको छ विशेष गरी टिकटकमा अझ धेरै जनाले मैले देखेसम्मको चाहिँ 7-8 हजार जनाले चाहिँ यसमा चाहिँ बनाइसक्नु भएको छ धेरै भाइरल भएको शब्दहरू हो हुन्छ जाँदा जाँदै अब हामी राजन श्रेष्ठको भोइसमा हामी केही सुन्छौँ ओके म जस्तो बुद्धि भएको मान्छे को छ कोही पनि छैन म जस्तो बुद्धि भएको मान्छे मैले साँच्ची भनेको इच्छ्याएको होइन गिज्याएको होइन धाँटेको भए मरिजाउँ रामाराम बरु मेरो घर चाहिँ हेरेर जान नबिर्सिनु नि म जस्तो बुद्धि भएको कोही छैन मैले लेखेको गीत कम्प्युटरलाई दिएँ भने कम्प्युटरवाला पनि तर्सिन्छ होला मेरो बाबु नौदौटा धरान 15 अर्कै सेयरपेन लिएर बसेको छ त्यसलाई मैले काठमाडौँबाट निकी लुप्रेतिर राजेसम्म लिएर मार्नु लाउँ भनेको पोहोरपरा नै मेरो सरापले गर्दा मरेछ त्यसको क्रियामा गएर मैले 5 वटा पानीको बोतल र 3 वटा फुरुटी पनि खाएर आएको कति ल्याउनु सकेको यो फुरुटी मात्रै बरु कोकोकोला फ्यान्टा ल्याउनु नि म तिम्रै अगाडि खाएर तर्साइदिन्छु